भूपरिवेष्टिक देश कतिवटा छन्? 44, 46 या 48? फरक किताबमा फरक पढ्नु भएको छ। आउनुस् क्लियर गरौँ त्यो डाउटलाई। सँगै 12वटा एसियाली भूपरिवेष्टिक राष्ट्र सम्झिनुस् केही सेकेन्डमा। अति कम विकसित देशहरूको समूह भनेको के हो र यसमा नेपालको अवस्था के छ र कहिले अपग्रेड हुँदैछ? सँगै विश्वका अग्ला झरना र ठूला झरनाहरू जानौँ सूत्र म्यापबाट। नमस्कार। यदि तपाईँ जीके तयारीलाई प्रभावकारी बनाउन टिप्स, ट्रिक्स, सूत्रहरू खोज्दै हुनुहुन्छ भनेपछि यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। अन्त्यसम्म हेर्नुहोला। पछिल्लो समय लोकसेवा आयोगबाट हुने प्राय सबैजसो विज्ञापनहरूमा सामान्य ज्ञानलाई फर्स्ट पेपरको रूपमा समावेश गरिएको छ। भिन्नै क्षेत्रका परीक्षार्थीहरूलाई सामान्य ज्ञान तयारी सहयोगार्थ जीके टिप्स एन्ड ट्रिक्सको यो भिडियो सामग्री लिएर आएको छु। यस भिडियो सिरिजमा जीकेलाई सूत्र, डायग्राम, म्याप लगायत विधिहरूबाट प्रस्तुत गरेको छु। भिडियो सुरु गर्नु अघि यस भिडियोका आगामी दिनमा आउने पाठहरू नियमित रूपमा प्राप्त गर्न भिडियो सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ भिडियो। युरोपको उत्तरमा रहेका 5वटा देशहरूको समूहलाई नि नर्डिक कन्ट्रीज भनिन्छ र यस समूहमा स्विडेन, नर्वे, डेनमार्क, फिनल्यान्ड र आइसल्यान्ड पर्दछन् र यसलाई सम्झिनुको लागि सूत्र रहेको छ स्नो इन एफडी। एफडी मा हामीले के राख्यौं? स्नो हिउँ राख्यौं। सो एस फर स्विडेन, एन ओ नो फर नर्वे, यो डब्ल्यू ले चाहिँ स्विडेन कै डब्ल्यू हो। यो आई एन इन आई फर आइसल्यान्ड र फिनल्यान्ड र डेनमार्क एफडी फर। सजिलैसँग तपाईहरुले सम्झिनु सक्नुहुन्छ र म्यापबाट पनि यसलाई भिजुअलाइज गर्नु। त्यतिकै याद गर्ने भन्दा यसलाई भिजुअलाइज गर्नु राम्रो हुन्छ। यो तपाईलाई पछिको रिटन पेपरहरुमा समेत काम लाग्छ। लोकतन्त्रको नर्डिक मोडेल के हो? यसमा ट्याक्स पेयरबाट हाई ट्याक्स गभर्नमेन्टले लिन्छ र त्यसलाई फ्री एजुकेसन, फ्री हेल्थ केयर र वेलफेयर स्किम मार्फत पुनः नागरिकमा डिस्ट्रिब्युट गर्छ र समानता भन्दा पनि समतालाई यसले कायम गर्दछ। त्यसैले लोकतन्त्रको नर्डिक मोडेल फेमस छ। त्यसैले यी सबै देशहरू ह्युमन डेभलपमेन्ट इन्डेक्सको टप कन्ट्रीको रूपमा देख्न सकिन्छ। नर्डिक कन्ट्री सँगै स्क्यान्डिनेभियन देश भनेर पनि आउँछ र यसमा स्क्यान्डिनेभियन देश भन्नाले त्यो भित्रकै स्विडेन, नर्वे र डेनमार्कलाई जनाउँछ। यसमा एस फर स्विडेन, नर्वे र डी फर डेनमार्क। लागौं अर्को टपिक तर्फ। यो एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। भूपरिवेष्टिक देशहरू कतिवटा छन्? तपाईले फरक किताबहरूमा फरक डाटा पाउन सक्नुहुन्छ र त्यस्तो किन हुन्छ त्यो सहित अहिलेको अपडेटेड डाटाहरू म तपाईलाई दिन्छु। विश्वमा भूपरिवेष्टिक राष्ट्र कुल 44 वटा रहेका छन्। यो 44 यस्ता देश हुन् जसलाई वर्ल्ड वाइड रूपमा रेकग्नाइज गरिएको छ, जस्तो नेपाललाई वर्ल्ड वाइड रूपमा रेकग्नाइज गरिएको छ। तर यस्ता देशहरू पनि छन् जसलाई रिकग्निसनहरू दिइएको छैन, जस्तो कोसोभो। कोसोभो एउटा युरोपियन कन्ट्री हो तर यसलाई सबै देशहरूले मान्यता दिइएको छैन। भूपरिवेष्टिक देश कति छन् भनेर सोधिन्छ भनेपछि यसको एन्सर हो 44। तर विश्वव्यापी रूपमा मान्यता नपाएको हुनाले डिफ्याक्टो कन्ट्रीको रूपमा 4वटा देशहरू पनि रहेका छन् र ती देशहरूलाई समेत समावेश गर्दा यो हुन्छ 48। यसबाट यो आँकडा किन चेन्ज हुन्छ भनेर तपाईं क्लियर हुन सक्नुहुन्छ। एसियामा 12वटा देश रहेका छन्, अफ्रिकामा 16वटा रहेका छन्, युरोपमा 14वटा रहेका छन् र युरोपमा नै सबैभन्दा बढी मान्यता प्राप्त नभएका देशहरू 4 या 5 को संख्यामा रहेका छन् र साउथ अमेरिकामा केवल 2वटा मात्र ल्यान्डलक कन्ट्रीहरू छन्। सबैभन्दा ठूलो भूपरिवेष्टिक राष्ट्रहरू कुन हुन् त? क्षेत्रफलको आधारमा यसमा रहेका छन् काजाखस्तान, इथियोपिया, तुर्कमेनिस्तान, अजरबैजान र उज्बेकिस्तान। र यसको सूत्र रहेको छ, यसलाई भिजुअलाइज गर्दाखेरि एउटा लड्कीबाज केटो थियो र उले कुनै केटीलाई चाहिँ एक केटु आऊ भनेर बोलाइराछ। यसमा चाहिँ के फोर काजाखस्तान, ई फोर इथियोपिया, टीयू तुर्कमेनिस्तान, ए फोर अजरबैजान र यू फोर उज्बेकिस्तान। र सजिलो छ फर्मुला, केटु आऊ। एसियाका भूपरिवेष्टिक देशहरू। एसियामा 12वटा भूपरिवेष्टिक देशहरू रहेका छन्। हामी म्यापबाट समेत यसलाई हेर्न सक्छौं। लाओस, भुटान, नेपाल, मङ्गोलिया, काजाखस्तान, किर्गिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान, अफगानिस्तान, तुर्कमेनिस्तान अनि अर्मानिया र अजरबैजान। यो 2टा यता छ। टोटल 12वटा देश छ।
यी 12 वटा कन्ट्रीहरूलाई सजिलैसँग याद गर्न सूत्र रहेको छ माल्टा ब्याङ्क युके। माल्टा भन्ने देश सुन्नु भएको होला। माल्टाको एउटा ब्याङ्क छ जुन युके मा छ। माल्टाको ब्याङ्क युके मा छ। ओके, एम फोर माल्टाको, एम फोर मङ्गोलिया, ए फोर अफगानिस्तान, एल फोर लाओस, टी फोर तुर्कमेनिस्तान, अर्को टी फोर ताजिकिस्तान र ए फोर अर्मानिया, बी फोर भुटान, ए फोर अजरबैजान, एन फोर नेपाल, के फोर कजाकस्तान, यु फोर उज्बेकिस्तान र के फोर किर्गिस्तान। ओके, सजिलो छ माल्टा ब्याङ्क युके। एउटा एमसीक्यू क्वेशन, निम्न देशहरूलाई विचार गर्नुहोस्। यसमा लिन्चेस्टाइन, उज्बेकिस्तान र लाओस तीनटा अप्सन दिएको छ र भनिएको छ माथि दिएका मध्ये कुन देश दोहोरो भूपरिवेष्टिक छ? एक मात्र, दुई र तीन मात्र, या तीन मात्र, एक र दुई। माथिको कुनै पनि छैन, माथिको एक भन्दा बढी। आउनुहोस् अगाडि बढौँ, क्लियर आउँछ। दोहोरो भूपरिवेष्टिक देश भन्नाले कुनै देश छ जसको वरिपरि यस्तो देशले घेरेको छ जो आफै भूपरिवेष्टिक छ। जस्तो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा लिन्चेस्टाइन भन्ने देश रहेको छ र यसलाई चाहिँ दुईटा देश अस्ट्रिया र स्विजरल्यान्डले घेरेर राखेको छ र अस्ट्रिया र स्विजरल्यान्ड आफैमा भूपरिवेष्टिक देश हो। सो यो लिन्चेस्टाइन के भयो त? दोहोरो भूपरिवेष्टिक देश भयो। र यस्तै विश्वमा दुईटा मात्रै दोहोरो भूपरिवेष्टिक देश छन् जुन हुन् लिन्चेस्टाइन र उज्बेकिस्तान। उज्बेकिस्तान एसियामा छ, लिन्चेस्टाइन युरोपमा छ। ल्यान्डलक कन्ट्री केसँग जोडिन्छ? गरिबीसँग जोडिन्छ। त्यो हुनाले मैले यहाँ अल्प विकसित देशहरू एलडीसीज लिस्ट भनेर यहाँ राखेको छु र यो सम्बन्धी नेपालको अवस्था के छ र यसबाट सम्भावित प्रश्नहरू परीक्षामा के सोध्न सक्छ जानकारी दिन गइरहेको छु। अल्प विकसित देशहरूको समूह एलडीसीज, यसमा 46 देशहरू रहेका छन्। यसमा सबै देशहरूको लिस्ट म्याप वाइज नै छ, तपाईँ यसमा हेर्न सक्नुहुन्छ। र यसमा अफ्रिकाबाट 33 वटा देश रहेका छन्, एसियाबाट 9, क्यारिबियनबाट 1 र पेसिफिक ओसन भन्नाले झन्डै यो एरियाबाट 3 वटा कन्ट्रीहरू रहेका छन्। सबैभन्दा बढी अफ्रिकामा रहेको छन् र अहिलेसम्म 6 वटा देशहरू यसबाट विकासशील देशमा अपग्रेड भएका छन्, जसमा बोत्सवाना, क्याबो भेर्ड, मालदिप्स, सामोआ, इक्वेटोरियल गिनी र भानुआतु। सबैभन्दा पछिल्लो टाइम चाहिँ भानुआतु नै भएको हो। 2021 मा भएको त्रैवार्षिक समीक्षाले बंगलादेश, लाओस र नेपाललाई स्तरोन्नतिको लागि सिफारिस गरेको थियो, तर कोभिड-19 को कारण नेपाल अपग्रेड हुन सकेन र नेपालले अपग्रेड हुन पनि चाहेन, किनभनेपछि यस सूचीमा रहन्जेलसम्म विशेष सेवा सुविधाहरू प्राप्त गर्ने गर्दछ कुनै पनि देशले। र 100 भन्दा कम मानव विकास सूचकाङ्क भएका 12 देश मध्ये 9 वटा भूपरिवेष्टिक रहेका छन्। यो एकदमै महत्त्वपूर्ण छ, किनभनेपछि भूपरिवेष्टिक हुनुको पीडा, गरिबीसँगको यसको सम्बन्ध यसबाट स्पष्ट हुन्छ। त्यस्तै नेपालको अहिलेको अवस्था के छ एलडीसी मा भन्दाखेरि नेपाल 1971 मा यसमा समावेश भएको थियो। 2026 मा अति कम विकसित देशबाट विकासशील देशको लिस्टमा अपग्रेड हुने यसको शेड्युल रहेको छ। 2021 मा हुनु पर्थ्यो, तर 5 वर्ष पछि सारिएको छ। एलडीसी बाट अपग्रेड हुनुको लागि मुख्य 3 वटा सूचकाङ्कहरू रहेका छन्, जसमध्ये पहिलो हो पर क्यापिटा इन्कम, दोस्रो हो ह्युमन एसेट इन्डेक्स मानव संसाधन सूचकाङ्क र अर्को आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क। र यो तीनै मध्ये कुनै दुईटामा थ्रेसहोल्ड पार गरेपछि अपग्रेड हुन पाइन्छ। पर क्यापिटा इन्कमको थ्रेसहोल्ड रहेको छ 1274 र नेपालको 1027 मात्र रहेको छ। यो आँकडा यस डाटा प्रकाशन हुने समयको हो। र अर्को रहेको छ एचएआई, यसमा थ्रेसहोल्ड रहेको छ 57.6, तर नेपालको थ्रेसहोल्डलाई पार गर्दै 74.9 रहेको छ। भनेपछि यसमा नेपालले राम्रो गर्यो। यस्तै अर्को रहेको छ यूआई इन्डेक्स, थ्रेसहोल्ड रहेको छ 39, यो जति कम भयो त्यति नै राम्रो हो, तर नेपालको 24 छ, भनेपछि यसमा पनि नेपालले राम्रो गरेको छ। सो यो दुईटा इन्डेक्समा राम्रो गर्दा र एउटा इन्डेक्सको थ्रेसहोल्ड पार नगर्दा पनि नेपाल एलिजिबल छ अपग्रेड हुनुको लागि। यसै आधारमा 2021 मा अपग्रेडको लागि सिफारिस गरिएको थियो। यो डाटाहरू रिटर्न पेपरहरूको लागि समेत एकदमै महत्त्वपूर्ण छ। यसमा तपाईले यसरी प्रेजेन्ट समेत गर्न सक्नुहुन्छ डाटालाई। विश्वका 6 वटा प्राकृतिक अग्लो झरनाहरू। सबैभन्दा अग्लो एन्जल्स फल हो, टुजेला फल्स जुन साउथ अफ्रिकामा छ, ट्रेस हर्मन पेरुमा छ, ओलोपेना फल्स अमेरिकामा छ, युम्बिला फल्स पेरुमा, भिनुफोसिन नर्वेमा रहेको छ। यसलाई म्यापबाट अझै क्लियर हौ, एन्जल्स फल्स यता रहेको छ भेनेजुएलामा, 2 नम्बरमा टुजेला फल्स साउथ अमेरिकामा, हर्मन फल्स यता पेरुमा रहेको छ, पेरुमा दुईटा फल्स छ। त्यसपछि ओलोपियन फल्स युनाइटेड स्टेट ठाउँमा यता रहेको छ। यसलाई सजिलैसँग याद गर्नको लागि सूत्र रहेको छ, टु भन्ने नामको एउटालाई अर्कोले भन्दैछ ए टु हरामी अल उल्लु उबिनु। कुनै मान्छेले बिनुलाई खोजिरहेको थियो, यसरी भिजुअलाइज गरौँ, र अर्को मान्छेले भन्छ ए टु, त्यो मान्छेको नाम टु थियो, खोज्ने मान्छेको नाम ए त हरामी उल्लु अल उ बिनु भनेर सूत्र याद गर्न सक्नुहुन्छ। अब यसमा हेर्नुहोस्, ए फोर एन्जल फल्स, टु फोर टुजेला फल्स, हरामीलाई हर्मन फल्स, यस्तै हरामी अल ओलोपेना फल्स जुन अमेरिकामा छ, अनि उ बिनु उ फोर युम्बिला फल्स र बिनु फोर बिनुफोसेन फल्स जुन नर्वेमा छ। यस्तै अगाडि बढौँ।
झरनाहरूमा सबैभन्दा प्रसिद्ध र महत्त्वपूर्ण झरनाहरू विश्वको, यसमा 5वटा झरनाहरू इगुआस फल्स, नियाग्रा फल्स, भिक्टोरिया फल्स, केइटुर फल्स र एन्जल फलको बारेमा भन्न गइरहेको छु। यो फोटोहरू सबै रियल हो। इगुआजु फल्स अर्जेन्टिना र ब्राजिलको बीचमा भएर बग्छ। यो संसारको सबैभन्दा ठुलो झरना प्रणाली हो। नाइग्रा फल्स क्यानाडा र संयुक्त राज्य अमेरिकाको सिमानामा भएर बग्छ र यो 3वटा झरनाहरूको सामूहिक नाम हो र यो एकदमै सुन्दर छ। भिक्टोरिया फल्स CNN द्वारा विश्वको 7 आश्चर्यचकित जसमा नेपालको माउन्ट एभरेस्ट समेत पर्छ र यस्ता प्राकृतिक आश्चर्यजनक चीज मध्ये CNN ले भिक्टोरिया फल्सलाई समेत राखेको छ, जुन जिम्बाब्वे र जाम्बियाको सिमानामा पर्दछ। केइटुर फल्स गुयानामा रहेको छ। सिंगल ड्रप माथिदेखि डाइरेक्ट यहाँ तल झर्ने हिसाबले यसलाई सिंगल ड्रप फल्स पनि भनिन्छ। यो झरना विश्वको सबैभन्दा अग्लो सिंगल ड्रप फल्स हो। भिक्टोरिया फल्स भन्दा दोब्बर र नियाग्रा फल्स भन्दा 5 गुणा अग्लो रहेको छ। एन्जल फल्स सबैभन्दा अग्लो झरना हो। र अन्तिम टपिक 8000 मिटर भन्दा अग्ला हिमालहरू। 8000 मिटर भन्दा अग्ला हिमालहरू 10वटा रहेका छन्, जसमध्ये 8वटा त नेपालमै छन् र 2टा बाँकी पाकिस्तानमा पर्छन् र यसलाई हामीले म्यापबाट समेत अझै राम्रोसँग क्लियरिफाई हुन सक्छौं। जस्तो कञ्चनजङ्घा यता रहेको छ, यो कुनामा, त्यो पछि मकालु, लोत्से, एभरेस्ट, चोयु अनि मनास्लु, किलर माउन्टेन, धौलागिरी र अन्नपूर्ण र यो बाहेक केटु यता पर्छ, नागा पर्वत यता पर्छ। र यसलाई याद गर्नको लागि सजिलो सूत्र रहेको छ, सक लोसे कालु 14 माना अन्न। यसलाई भिजुअलाइज गर्दाखेरि 14 माना अन्न थियो, जसलाई लोसे र कालुले सक चुस्यो भन्न सक्नुहुन्छ। S4 सगरमाथा, K4 केटु र K4 नै कञ्चनजङ्घा। लोसे कालु भन्नाले मकालु, 14 चोयु धौलागिरी, माना मनास्लु, नागा पर्वत र अन्नपोर अन्नपूर्ण हिमाल। यसरी सजिलैसँग मेमोराइज गर्न सक्नुहुन्छ। र यो जुन डाटा रहेको छ यहाँ हिमालहरूको हाइटको, यसलाई सहज रूपमा याद गर्ने टिप्स के छ भन्दा यो सबै 8000 मिटर भन्दा अग्लो हिमाल हो। 8848 मा सगरमाथा पर्यो। 700 को रेन्जमा कुनै पनि हिमाल छैन र 600 को रेन्जमा 611 मा केटु हिमाल पर्छ। 500 को रेन्जमा 2टा हिमाल छ, कञ्चनजङ्घा र लोस्से। कञ्चनजङ्घाको 586 छ भनेपछि लोस्सेको 516 रहेको छ। त्यस्तै 400 को रेन्जमा एउटा मात्र हिमाल रहेको छ, त्यो हो मकालु, जुन 463 छ। मकालुको र मनास्लुको पछाडिको अङ्क एउटै छ। त्यस्तै 300 को रेन्जमा कुनै पनि हिमाल छैन। 200 को रेन्जमा एउटा मात्रै चोयु छ, जसको पछाडि 1 छ, 201। 100 को रेन्जमा 3टा हिमाल रहेका छन्, जसमध्ये मकालु र मनास्लुको एउटै छ 63 अनि अर्को छ 67 धौलागिरीको। नागा पर्वतको 8125 मेमोराइज गर्दा अथवा सम्झिदा हुन्छ। सो यो फर्मुला पनि एसेन्डिङबाट डिसेन्डिङ अर्डरमा छ, घट्दो क्रममा छ र यसरी तपाईं यसलाई पनि घट्दो क्रममा मेमोराइज गर्न सक्नुहुन्छ। यसरी माइन्डमा रिलेसन बोन्ड राम्रोसँग बन्छ। यस्तै टिप्स एन्ड ट्रिक्सको लागि यस च्यानल गाडीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।